नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले फिलुङ्गेको धुलो अचार अमिलो पिरो टक्क रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि सुरुमा हामीलाई फिलुङ्गे नै चाहिन्छ। मैले चाहिँ बजारबाट एक पावा फिलुङ्गे किनेर ल्याएको छु। अनि त्यहाँबाट पखालिओरी घाममा सुकाएर तयार पारे, मरमसला नि सबै लिएर तयार पारिसकेको छु अचार बनाउनको लागि। ग्यास बालिओरी कराई बसाइसकेँ, कराई पनि तात्तिसक्यो। अब फिलुङ्गेलाई भुट्नुपर्छ हामीले कराईमा राखेर। फिलुङ्गे भुट्दा चाहिँ हामीले ध्यान दिनुपर्छ। यो चाहिँ डढेको थाहा पाइँदैन, कालै हुन्छ, त्यसकारणले पड्किनु थाल्छ। पड्किनु थालेपछि चाहिँ हामीले दुईटा अम्लाले यस्तो माडेर हेर्नुपर्छ। रातो रातो भएपछि चाहिँ पाक्यो भनेर थाहा हुन्छ, नभए डढ्न सक्छ फिलुङ्गे। मजाले चलाएर भुट्नुपर्छ। ल हेर्नुहोस् त फिलुङ्गे पाकिसक्यो। अब एक घान चाहिँ मैले जम्मा 3 घान बनाएको छु। मैले एक पावा फिलुङ्गेलाई चलाउनु पर्छ मजाले सबैतिर है, नभए कतै डढ्छ कतै चाहिँ पाक्दैन। ल मैले भुटेर पनि तयारी पारिसकेँ फिलुङ्गे चाहिँ। अब हामीले त्यही कराईमा फेरि धनिया राख्दैछु मैले 1 चम्चा, जिरा पनि 1 चम्चा। भुट्नुपर्छ हामीले। जिरा धनिया नि भुट्दाखेरि चाहिँ मिठो बास्ना आउँछ अचारहरूमा राख्दाखेरि, त्यसकारणले भुटेरै राख्नुपर्छ। ल हेर्नुहोस् त रातो रातो भइसक्यो। अब फेरि मैले कराई बसाइरहेको छु। त्यो कराईमा चाहिँ मसिनो काटेको अदुवा राख्दैछु, अनि खुर्सानी 10 वटा। अब हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। खुर्सानी चाहिँ हरियो नराख्नु होला, सुकेकै राख्नु होला। अदुवा पनि मैले पानी सुकोस् भनेर यसरी कराईमा तताउँदैछु। सुक्खा अचारमा चाहिँ हामीले पानी पार्नु हुँदैन, त्यसकारणले गर्दा मैले सुक्खा नै पार्दैछु कराईमा अदुवालाई पनि। अब मिक्सी जार लिइसकेको छु पिस्नको लागि। अब अघि भुटेको फिलुङ्गे सेलाइसकेको छ, म राख्दैछु मिक्सी जारमा। अब हामीले पिस्नुपर्छ। ल हेर्नुहोस् त मैले एक घान त पिसिसकेको छु। ल मैले आधी खन्याएर फेरि आधी पिस्दैछु। धेरै मसिनो पनि पार्नु पर्दैन। अब पहिला आमाहरूले चाहिँ डिक्कीमा कुट्नुहुन्थ्यो, ओखलीमा यसरी कुट्नुहुन्थ्यो पहिला। अब अहिले चाहिँ मिक्सी जार छ, त्यसकारण झन् सजिलो छ बनाउनको लागि चाहिँ। र मैले पिसी पनि सकेँ। अब गाउँघरतिर त अझै पनि ढिक्की ओखलमै कुट्नुहुन्छ। यो अचार चाहिँ प्राय गाउँघरतिरै बनाइने हो। अब यसरी बनाएको धेरै दिन टिक्छ, धेरै दिन महिनौँ दिन राखेर खान सकिन्छ। अब अघि चाहिँ हामीले मसला भुटेको मसलाहरू राखेर पिस्नुपर्छ। मैले बेग्लै नै पिस्दैछु। यो चाहिँ मसिनो पारेरै पिस्नुपर्छ फिलुङ्गे भन्दा। अब फिलुङ्गेको अचारमा चाहिँ हामीले प्रोटिन, क्याल्सियम, एन्टिअक्सिडेन्ट, मिनरल्सहरू प्रशस्त मात्रामा पाइन्छ। ल हेर्नुहोस् त मैले पिसेर पनि सकिसकेँ नुन खोर्सानीहरू सबै। ल हेर्नुहोस् त अदुवा। अब म यहाँ राख्नुपर्छ हामीले फेरि धुलीमा, फिलुङ्गेको धुलोमा। यसरी बनाएको अचार चाहिँ हामीले एयरटाइट बोतलमा राख्नुपर्छ। पानी नपारिकन राख्यौँ धेरै महिनौसम्म टिक्छ। अब नुन स्वाद अनुसार। अब कागतीको रस हो यो चाहिँ मैले 2टा राख्दैछु। अमिलै हुनुपर्छ, त्यसकारणले गर्दा हामीले चाहिँ अमिलो चाहिँ धेरै राख्नुपर्छ। अनि यो चाहिँ लप्सीको धुलो हो। मसँग चाहिँ कागती थोरै भएकोले मैले चाहिँ लप्सीको धुलो राख्दैछु। हजुरहरूले आफूसँग जुनै अमिलो छ, चुक अमिलो, कागती जे छ एक थोक राख्दा हुन्छ। अब मजाले चलाउनुपर्छ। सबैतिर लाग्ने गरेर मरमसला अमिलो।
हुलियो अचार चाहिँ अब हामीले यसरी बनाएर राखेर आलु मटर साध्दाखेरि अनि त्यहाँबाट काँक्राको अचार बनाउँदा टक्क 2 चम्ची झिकेर राख्यौँ भने नि हुन्छ। यो छोपको काम गर्छ। लप्सीको धुलो फेरि थप्दैछु, पुगेको छैन रहेछ चाख्दाखेरि, अनि मैले थप्दैछु। यो चाहिँ भेनिगर 2 चम्चा हो। भेनिगर चाहिँ राख्दा पनि हुन्छ, नराख्दा नि हुन्छ। मैले चाहिँ धेरै दिनसम्म रहन्छ भनेर राख्दैछु 2 चम्चा। नभए अमिलो मात्रै राख्दा पनि हुन्छ। मजाले चलाउनुपर्छ। सबैतिर लाग्छ यसरी चलाउँदा चाहिँ। मैले चाहिँ हातैले नै मुस्दैछु। यसरी सबैतिर लाग्छ, नुन मसला अमिलो सबैतिर। हेर्नुहोस् त कस्तो मजाले मुस्नुपर्छ। अचार राम्रो भइसकेको छ। अब हेर्नुहोस् त कस्तो मजाको खानको लागि तयार भइसक्यो। अब हामीले चाहिँ स्टोर गरेर राख्न सक्छौँ। स्टोर गरेर बोतलमा, टाइट बोतलमा, एयर टाइटमा। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हजुरहरूले खाना, रोटी, पुलाउ जेसँग खाँदा नि आफूलाई हुन्छ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।